सूर्यकस्तो आए भनेर हो क्या? मॉर्निंग सर, उले ट्रान्जिशन को बनाहन अनि हामीले नि हेर्ने हुन्छ नि सर। हजुर स्टार्ट गर्ने हो? अ स्टार्ट गरेर शेयर गर त स्लाइड केमा बनाहो? पावर पॉइंट मा बनाहो? अ यहाँ उदा छ के रे गुगल स्लाइड मा बनाछ अथराइज गर्नु न ल स्क्रिन शेयर गर्नु। भयो हेर त आशिष। सर भयो भयो ल स्क्रिन देखिरहेको छ। सेयर भयो देख्यो? देख्यो कम्युनिकेसनमा प्रोभाइड गरिन्छ, जस्तै लाइन्स अफ कम्युनिकेसनमा रोड्स हुनसक्छ, रेलवेज हुनसक्छ, क्यानल्सहरू हुनसक्छ। अनि हामीलाई कस्ट किन चाहिन्छ त? टु ब्रेक लङ स्ट्रेटर रुट टु अभोइड एक्सिडेन्ट। यस्तो हुन्छ कि सपोज हाम्रो दुइटा स्ट्रेट पाथहरू छ है, अनि 90 डिग्रीमा जोइन भएको छ है, अनि कुनै कर्भ छैन भनेपछि त अब भिजिबिलिटी कम हुन्छ नि त। अनि भिजिबिलिटी कम भयो भने त एक्सिडेन्ट हुने चान्सहरू धेरै हुन्छ, त्यसैले चाहिँ कर्भ्स हामीलाई इम्पोर्टेन्ट छ है। देयर आर टु टाइप्स अफ कर्भ, एउटा होरिजन्टल कर्भ हुन्छ, अर्को भनेर स्ले भइरहेछ। त्यहाँ टु टाइप्स अफ कर्भ, एउटा होरिजेन्टल कर्भ हुन्छ, अर्को भर्टिकल कर्भ हुन्छ। होरिजेन्टल प्लेनमा हुने चाहिँ होरिजेन्टल कर्भ, अनि भर्टिकल प्लेनमा हुने चाहिँ भर्टिकल कर्भ। तर हामीले चाहिँ के याद राख्नुपर्छ भने चाहिँ होरिजेन्टल कर्भले चाहिँ चेन्जिङ डिरेक्सन हेल्प गर्छ भने भर्टिकल कर्भले चाहिँ चेन्जिङ ग्रेडलाई हेल्प गर्छ। भर्टिकल कर्भको चाहिँ टु टाइप्स हुन्छ, एउटा समिट कर्भ हुन्छ, अर्को स्ट्याक कर्भ हुन्छ। समिट कर्भलाई हामीले क्रेस्ट कर्भ नै भन्न सकिन्छ, र स्ट्याक कर्भलाई हामीले भ्याली कर्भ नै भन्न सकिन्छ। अनि हामीले चाहिँ के कुरा याद राख्नुपर्छ भने समिट कर्भ भनेको चाहिँ कन्भेक्सिटी अपोजिट। सपोज हामीलाई पहाडको माथि बनाउनु छ भने त्यही बेला चाहिँ हामीले समिट कर्भ युज गर्छौँ भने स्ट्याक कर्भले त हामी भ्याली कर्भ नै भन्छौँ नि त, भनेपछि नाम नै थाहा पाइन्छ। कुनै भ्याल्यूहरूमा हामीले यस्तो कर्भ्सहरू युज गर्नु छ भने बनाउनु छ भने चाहिँ हामीले स्ट्याक कर्भ युज गरिन्छ है। अनि होरिजेन्टल कर्भ, होरिजेन्टल कर्भ भनेको चाहिँ सिम्पल कर्भ, कम्पाउन्ड कर्भ, रिभर्स लिमिटेड कर्भ। सिम्पल कर्भ भनेको सेम रेडियस थ्रु आउट द कर्भ भयो भने चाहिँ हामीले सिम्पल कर्भ भने एज सुन इन फिगर ए। अनि कम्पाउन्ड कर्भ भनेको चाहिँ दुइटा कर्भ्सहरू छ है, तर उनीहरूको चाहिँ डिफ्रेन्ट रेडियस छ, तर सेन्टर चाहिँ एउटै साइडमा लाइ गर्छ भने तर कम्पाउन्ड कर्भ भनेर चिनिन्छ। रिभर्स कर्भ, रिभर्स कर्भमा चाहिँ रेडियस सेम पनि हुनसक्छ तर डिफ्रेन्ट नै हुनसक्छ, तर उनीहरूको सेन्टर हुन्छ नि एकअर्काभन्दा अपोजिट लाइ गरिरहेछ भने चाहिँ रिभर्स कर्भ हुन्छ। के अरे ट्रान्जिसन कर्भ, ट्रान्जिसन कर्भ भनेको चाहिँ भेरिएबल रेडियसको हुन्छ, त्यसले हामी ट्रान्जिसन कर्भ भनेर चिनिन्छ। अनि लिमिस्केट कर्भ भनेको चाहिँ इट इज अ टाइप अफ ट्रान्जिसन कर्भ।
ठिकै छैन अब हामीले यो फिगरमा हेरौँ है. अब सपोज दुइटा स्ट्रेट पाथहरू छ अन्त दुइटा स्ट्रेट पाथहरूलाई एउटा कर्भले कनेक्ट गरिरहेको छ. अब जुन हामीले चाहिँ यो फर्स्ट ट्यान्जेन्ट देख्छौँ नि त्यसलाई चाहिँ ब्याक ट्यान्जेन्ट नै भनिन्छ. यो भनेको चाहिँ प्रिभियस टु द कर्भ हुन्छ. अनि जुन हामीले यो सेकेन्ड ट्यान्जेन्ट देखिरहेको हुन्छौँ नि त्यो चाहिँ फलोइङ द कर्भ हुन्छ नि त. त्यसैले हामीले चाहिँ त्यसलाई फर्वर्ड ट्यान्जेन्ट भनिन्छ. पोइन्ट अफ इन्टरसेक्सन, पोइन्ट अफ इन्टरसेक्सन वा भर्टेक्स जुन भने नि हुन्छ है. यो भनेको चाहिँ सपोज हामीले त्यो फर्स्ट ट्यान्जेन्ट र सेकेन्ड ट्यान्जेन्टलाई हामीले प्रड्युस गरेर जुन पोइन्टमा मिट हुन्छ नि त्यसलाई चाहिँ हामीले पोइन्ट अफ इन्टरसेक्सन भनिन्छ. अब पोइन्ट अफ कर्भ, पोइन्ट अफ कर्भ भनेको चाहिँ जहाँ वेयर एलाइनमेन्ट चेन्जेस फ्रम ट्यान्जेन्ट टु द कर्भ भनेको बिगिनिङ अफ द कर्भ भन्ने बुझे हुन्छ. यो पोइन्ट अफ कर्भ भनेको पोइन्ट अफ ट्यान्जेन्सी, पोइन्ट अफ ट्यान्जेन्सी भनेको चाहिँ वेयर एलाइनमेन्ट चेन्जेस फ्रम कर्भ टु द ट्यान्जेन्ट. सर्ट इन्ड अफ कर्भ भन्ने बुझे हुन्छ. Deflection angle, angle with which first tangent is deflected with respect to second tangent. You want to say deflection angle or I am going to say literally represent by in so external distance, distance from midpoint of the curve to point of intersection. Let's say external distance one in so or mid-ordinate. Mid-ordinate one is a distance between midpoint of the long curve to midpoint of the curve by one is a mid-ordinate one in so. अब चाहिँ फिल्ड प्रोसिडियर फर सेटिङ आउट अफ द कर्भ हामीले चाहिँ सर्टेन स्टेप्सहरू एप्लाई गर्नुपर्छ कर्भ सेट आउट गर्नको लागि. ट्यान्जेन्ट लेन्थ फाइन्ड गर्नुपर्छ. ट्यान्जेन्ट लेन्थको फर्मुला भनेको चाहिँ आर इन्टु ट्यान्टेल बाई टू हुन्छ. चेन्नेज अफ टी वान फाइन्ड गर्नुपर्छ. त्यो भनेको चाहिँ चेन्नेज अफ पोइन्ट अफ इन्टरसेक्सन माइनस ट्यान्जेन्ट लेन्थ हुन्छ. लेन्थ अफ कर्भ भनेको चाहिँ आरडिएल हुन्छ. तर हामीले रेडियनमा फाइन्ड गर्नुपर्ने हुन्छ नि त. त्यसैले चाहिँ हामीले इन्टु पाई बाई 180 डिग्री गरिन्छ. अब चेन्नेज अफ टी टू निकाल्नुपर्छ. चेन्नेज अफ टी वान त हामीले पहिल्यै निकालिसकेछौँ भनेपछि चेन्नेज अफ टी वान प्लस के टोटल कर्भ लेन्थ गऱ्यौँ भने चाहिँ चेन्नेज अफ टी टू निस्किन्छ. अब लेन्थ अफ लङ कर्भ भनेको टु आर साइन डेल बाई टू हुन्छ. अनि मिड ओर्डिनेट, मिड ओर्डिनेटको फर्मुला भनेको चाहिँ आर होल वान माइनस कर्भ डेल बाई टू हुन्छ. अब चाहिँ हामीले लङ कर्भको चाहिँ बिचबाट लेफ्ट र राइट पोर्सन लिन्छौँ र कन्भिनियन्स अनुसार चाहिँ डिफ्रेन्ट पोइन्ट्सहरू लिन्छौँ. अब हामीले चाहिँ के थाहा छ भने मेन सर्वे लाइन्सहरू लेटर साइड मेजरमेन्ट भनेको त अपोजिटहरू हो. भनेपछि यस्तो डिफ्रेन्ट पोइन्ट्सहरू चाहिँ हामीले आफ्नो कन्भिनियन्सको हिसाबबाट लिन्छौँ नि त्यो डिफ्रेन्ट अफसेटहरू आउँछ. अनि जसले गर्दाखेरि चाहिँ एउटा कर्भ लेआउट हुन्छ. अनि कर्भ लेआउट गर्नको लागि चाहिँ डिफ्रेन्ट मेथड्सहरू छन्. एउटा भनेको एङ्गुलर मेथड हुन्छ अनि अर्को भनेको लिनियर मेथड हुन्छ. एङ्गुलर मेथड र लिनियर मेथड चाहिँ हामीले डिपेन्डिङ अन द इन्स्ट्रुमेन्ट्स युजबाट छुट्ट्याएको हुन्छ. एङ्गुलर मेथडमा चाहिँ मेनली थ्री टाइप्स पर्छ. एउटा रेन्काइन मेथड हुन्छ, अर्को ट्राकियोमेट्रिक मेथड हुन्छ, अर्को टु थियोडोलाइट मेथड हुन्छ. अनि लिनियर मेथडमा चाहिँ अफसेट फ्रम द कर्भ, परपेन्डिकुलर अफसेट फ्रम द ट्यान्जेन्ट, अफसेट फ्रम द कर्भ प्रोड्युस्ड, रेडियल अफसेट फ्रम द ट्यान्जेन्ट र सक्सेसिभ बाइसेक्सन अफ आर्क्स पर्छ. अनि यिनीहरूको चाहिँ सल्भ गरेर चाहिँ यहाँ हामीले चाहिँ तल फर्मुला मिल्छ. अब ट्रान्जिसन कर्भ, ट्रान्जिसन कर्भ त हामीले अघि नै भनिसकेछौँ. भेरिएबल रेडियस भयो भने ट्रान्जिसन कर्भ हुन्छ है. अब हेरौँ है, दुइटा स्ट्रेट पाथहरू छ अनि हामीले चाहिँ कर्भहरूलाई के इन्ट्रोड्युस गराउन पर्ने छ भने चाहिँ हामीले डाइरेक्टली सिम्पल सर्कुलर कर्भ इन्ट्रोड्युस गराइन्न है. किनभने सिम्पल सर्कुलर कर्भ युज गर्नुभन्दा अगाडि चाहिँ ट्रान्जिसन कर्भ नै युज गरिन्छ. कस्तो हुन्छ भने एउटा स्ट्रेट पाथ है, अब हामीले चाहिँ के थाहा छ भने पहिलेदेखि स्ट्रेट पाथको रेडियस भनेको त इन्फिनिटी हुन्छ नि त. अब इन्फिनिटी भयो भने त सेन्ट्रिफ्युगल फोर्स त जिरो एक्ट गरिरहेको हुन्छ. अब अचानक अचानक सर्कुलर कर्भमा जाँदाखेरि त सर्कुलर कर्भको रेडियस भनेको त एउटा सर्टेन रेडियस क्यारी गरिरहेको हुन्छ नि त. अनि त्यो भनेपछि सेन्ट्रिफ्युगल फोर्स जसले गर्दाखेरि चाहिँ गाडी एक्सिडेन्टहरू हुने वा ड्राइभरलाई डिफिकल्टी हुने चान्सेसहरू हुन्छ. त्यसैले हामीले चाहिँ ट्रान्जिसन कर्भ इन्ट्रोड्युस गराउँछौँ है. ट्रान्जिसन कर्भले चाहिँ के गर्छ भने भेरिएबल रेडियस हुन्छ नि त, जसले गर्दाखेरि चाहिँ बिस्तारै के सेन्ट्रिफ्युगल फोर्स इन्ट्रोड्युस हुन्छ र यस्तो ड्राइभरलाई डिफिकल्टी हुन्न र एक्सिडेन्ट हुने चान्सहरू नै कम हुन्छ. देयर आर थ्री टाइप्स अफ ट्रान्जिसन कर्भ. एउटा स्पाइरल कर्भ भयो, अर्को स्केट अनि अर्को क्युबिक प्याराबोला. अनि हामीले यसको फिगरमा पनि देख्न सक्छौँ. स्पाइरल कर्भलाई चाहिँ स्मेन कर्भ नै भनिन्छ र यो भनेको चाहिँ आइडियल टाइप अफ ट्रान्जिसन कर्भ हो.
किनभने यसमा चाहिँ कन्सट्यान्ट सेन्ट्रिफ्युगल एक्सिलरेसन हुन्छ, जुन स्केट कर्भ र क्युबिक प्याराबोलामा चाहिँ कन्सट्यान्ट सेन्ट्रिफ्युगल एक्सिलरेसन हुन्न, र स्पाइरल कर्भ चाहिँ यस्तो कर्भ हो जुनमा चाहिँ कन्सट्यान्ट सेन्ट्रिफ्युगल एक्सिलरेसन प्रोभाइड गर्न मिल्छ, अनि त्यसैले हामीले यसलाई आइडियल ट्रान्सिसन कर्भ भनेर पनि चिनिन्छ। अब रिक्वायरमेन्ट अफ ट्रान्जिसन कर्भ, रेडियस अफ कर्भेचर्स विल डिक्रिज ग्रेजुअली फ्रम इन्फिनिटी टु मिनिमम, अनि रेट अफ सेन्ट्रिफ्युगल एक्सिलरेसन नट टु कज डिस्कम्फर्ट अन अनडिजायरेबल एक्सिलरेसन। अघि हामीले डिस्कस गरिसकेछौँ त किन हामीले त सेन्ट्रिफ्युगल एक्सिलरेसन वा त हुन्छ नि प्रोभाइड गर्यो भने त कि गाडी एक्सिडेन्ट हुनसक्छ कि ड्राइभरलाई के डिस्कम्फर्ट फिल हुनसक्छ, सेतो नहोस् भनेर चाहिँ हामीले ट्रान्जिसन कर्भहरू इन्ट्रोड्युस गराइन्छ। रेडियस अफ कर्भेचर्स विल बी इन्भर्सली प्रोपोर्सनल टु द लेन्थ अफ द कर्व फ्रम स्टार्टिङ पोइन्ट। अब्जेक्टिभ अफ ट्रान्जिसन कर्भ, ग्रेजुअली इन्ट्रोड्युस सेन्ट्रिफ्युगल टु अभोइड अ सर्टेन जर्क अन द ब्रेक टु इनेबल द ड्राइभर टु टर्न हिज स्टियरिङ ग्रेजुअली अन हिज ओन डिस्कम्फर्ट अनकम्फर्ट एन्ड सेक्युरिटी अनि टु ग्रेजुअली इन्ट्रोड्युस सुपर एलिभेसन एन्ड वाइन्डिङ अफ कर्भ्स। अब चाहिँ हामीले इन्सर्ट के बुझ्नु पर्छ भने ट्रान्सिफ्युगल एक्सिलरेसनहरू प्रोभाइड गर्छ है ग्रेजुअली, अर्को एक्स्ट्रा वाइन्डिङ गर्छ है, अनि अर्को चाहिँ सुपर एलिभेसन। अब कस्तो हुन्छ भने हामीले त रिपोर्टको इनर साइड के आउटर साइड भन्दा अलिक सानो देखिरहेको हुन्छौँ नि त, अनि यो चाहिँ किन गराइन्छ भने चाहिँ यसले गर्दाखेरि काउन्टर एक्सिडेन्ट अनि न अब सबैले हेरौँ है त, हाम्रो ट्रान्जिसन कपमा हामीलाई थाहा भयो कि हामीले ट्रान्जिसन कप किन इन्ट्रोड्युस गर्छ भन्दाखेरि फर्स्टमा हामीले चाहिँ सुपर इलिभेसन ल्याउनको लागि हो होइन। अब सुपर इलिभेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ द हाइट विच आउटर एज अफ रोड अर रेल इज रेस्ट टु काउन्टर ब्यालेन्स द सेन्ट्रिफ्युगल फोर्स, त्यो भनेको चाहिँ सुपर इलिभेसन हो अथवा क्यान्टो भन्नाले चाहिँ सुपर इलिभेसन भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ इनर एजको रेस्पेक्टमा चाहिँ आउटर एज ठुलो हाइटमा राख्यो भने चाहिँ त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि गाडी चाहिँ खस्दैन, गाडी चाहिँ चिप्लिने सम्भावना कम हुन्छ, हो त्यो भनेको चाहिँ हाम्रो सुपर इलिभेसन हो। अब यसको फर्मुला भनेको चाहिँ हाम्रो बिबी स्क्वायर बाई जिआर रोडको लागि अनि रेलको लागि चाहिँ सुपर इलिभेसन इक्वल्स टु जिबी स्क्वायर बाई जिआर। अब हाम्रो बी भनेको विथ अफ पेमेन्ट भइहाल्यो, फिगरमा हामीले देख्न सक्छौँ 11.40 अनि भी भनेको भेलोसिटी अफ भेहिकल, जी भनेको एक्सिलरेसन ड्यू टु ग्राभिटी अनि आर भनेको रेडियस। त्यसै गरी हाम्रो यता रेलको छ जी भनेको चाहिँ हाम्रो डिस्टेन्स बिट्विन टु रेल, यो हाम्रो रेलवेमा चाहिँ हामीले जी भनेर लिन्छौँ, त्यसको चाहिँ डिस्टेन्स बिट्विन दुईवटा रेल चाहिँ रेलको पटरीको डिस्टेन्स लिन्छौँ त्यही हो है। अब त्यसै गरी हामीले सेन्ट्रिफ्युगल रेसियोको कन्सेप्ट हुन्, सेन्ट्रिफ्युगल रेसियो हाम्रो यो हेरौँ, सेन्ट्रिफ्युगल रेसियो भनेको चाहिँ रेसियो सेन्ट्रिफ्युगल फोर्स टु वेट अफ भेहिकल, सेन्ट्रिफ्युगल फोर्स टु वेट अफ भेहिकलको रेसियो नै सेन्ट्रिफ्युगल रेसियो हो। अब यसको फर्मुला चाहिँ हाम्रो भी स्क्वायर बाई जिआर आउँछ। अब सेन्ट्रिफ्युगल रेसियो, सेन्ट्रिफ्युगल रेसियो चाहिँ रोडको लागि चाहिँ कति अलावेबल छ भन्दाखेरि चाहिँ त्यसको भ्यालु 0.25 भयो, त्यसै गरी रेलको लागि 0.125। अब त्यसै गरी यता हामीले हेर्न सक्छौँ ह्यान्ड अफ भेलोसिटी, अब ह्यान्ड अफ भेलोसिटी भनेको पहिला कन्सेप्ट बुझौँ, हाम्रो चाहिँ गाडी चाहिँ सिधा स्ट्रेटबाट चाहिँ कर्भमा गइरहेको छ, अब कर्भमा चाहिँ कर्भ भइरहेको बेला चाहिँ ड्राइभरले चाहिँ आफ्नो स्टेरिङ छोडेर पनि कुदाउनु मिल्छ नि त, हो ड्राइभरले जतिखेर चाहिँ स्टेरिङ कुदेर छोड्छ हो त्यो छोडेको बेला चाहिँ हाम्रो ह्यान्ड अफ भेलोसिटी भन्ने कन्सेप्ट आउँछ, हो त्यो स्टेबिलिटी मेन्टेन गर्नको लागि चाहिँ ह्यान्ड अफ भेलोसिटी चाहिँ कति हुनुपर्छ भन्दाखेरि रुट ओभर जिआर टेन थिटा हुनुपर्छ। त्यसै गरी हेरौँ लेन्थ अफ ट्रान्जिसन कर्भ, लेन्थ अफ ट्रान्जिसन कर्भ निकाल्नको लागिलाई चाहिँ हाम्रो तिनवटा मेथड रहेको छ, एउटा बाई आर्बिट्रेरी ग्रेडियन्ट मेथड, आर्बिट्रेरी ग्रेडियन्ट मेथडबाट चाहिँ हाम्रो फर्मुला आएको छ एल इक्वल्स टु एनई, ई भनेको सुपर इलिभेसन हो, हाम्रो फर्मुला पहिले थाहा छ, रोडको लागि बिबी स्क्वायर बाई जिआर, रेलको लागि बिबी जिबी स्क्वायर बाई जिआर, अनि एन भनेको चाहिँ यदि एक सिएम सुपर इलिभेसनको लागि चाहिँ एन लेन्थ अफ ट्रान्जिसन कप छ भने चाहिँ सुपर इलिभेसन एटेन्ड गर्नलाई चाहिँ एनई हो। त्यसै गरी हाम्रो बाई टाइम रेट अफ सुपर इलिभेसन छ, टाइम रेट अफ सुपर इलिभेसनको लागि हेरौँ एकचोटि, हाम्रो यदि सुपर इलिभेसन चाहिँ आरसिएम पर सेकेन्डमा गइरहेको छ भने चाहिँ हाम्रो लेन्थ कति आउँछ भन्दाखेरि इबी बाई आर,
ई भी भनेको भेलोसिटी भइहाल्यो, ई भनेको हामीलाई पहिले थाहा छ सुपर इल्युसन, आर भनेको चाहिँ एक सिएम एक सिएम एक सेकेन्डमा चाहिँ कति सिएम सुपर इल्युसन भएको छ। त्यसै गरी बाई रेट अफ चेन्ज अफ रेडियल एसिलेसन, रेट अफ चेन्ज अफ रेडियल एसिलेसनबाट चाहिँ लेन्थ अफ फ्रान्सिङ्गम निकाल्ने चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट मेथड हो होइन, यो चाहिँ एक्युरेट पनि हुन्छ अरू दुईवटा मेथडभन्दा। यसबाट चाहिँ हाम्रो रेट अफ चेन्ज अफ रेडियल एसिलेसनबाट चाहिँ निकाल्छौँ। हामीलाई थाहा छ कि रेट अफ रेडियल एसिलेसन भनेको चाहिँ भी स्क्वायर बाई आर हो। अब रेट अफ चेन्ज अफ रेडियल एसिलेसन भनेको भी स्क्वायर बाई टी। अब हामीले त्यहाँबाट निकाल्न सक्छौँ कि टी टाइम भनेको चाहिँ अब लेन्थ बाई भेलोसिटी हुन्छ हो। यसरी चाहिँ हामीले लेन्थ क्यालकुलेट गर्छौँ भिक्यू बाई अल्फा आर। अनि हाम्रो चाहिँ अलाएबल रेडियल एसिलेरेसन चाहिँ 0.3 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब इक्वेसन फर ट्रान्जिसन कप हेरौँ। हामीले कोअर्डिनेट मेथडबाट निकाल्ने भनेको चाहिँ यो 2 नम्बरको हो, इक्वेसन फर एनी पोइन्ट पी अन ट्रान्जिसन कप। हाम्रो चाहिँ योबाट चाहिँ हामीले वाईको भ्यालु कति निकाल्न छौँ भन्दाखेरि चाहिँ एक्स क्युब बाई सिक्स आरएल हो। हाम्रो यहाँ फिगरमा देखिएको छ एक्स भनेको होरिजन्टल डिस्टेन्स भइहाल्यो, वाई भनेको चाहिँ यो स्ट्रेट पाथबाट स्ट्रेट पाथको ट्यान्जेन्टबाट चाहिँ यहाँ सीसम्म पुगेको भइहाल्यो। यो फिगर हेर्न सक्छौँ, पोइन्ट पी यहाँनिर छ। अनि यसै गरी हामीले हेर्न सक्छौँ इन्ट्रान्जिङ इक्वेसन अफ आइडियल ट्रान्जिसन कप। अब हामीले थाहा छ कि आइडियल ट्रान्जिसन कप भनेको के हो भन्दाखेरि चाहिँ आइडियल ट्रान्जिसन कपको एउटा सिम्पल फर्मुला छ, एलआर इक्वस टु कन्स्टेन्ट, द्याट इज लेन्थ मल्टिप्लाई बाई रेडियस इक्वस टु कन्स्टेन्ट हुनुपर्छ। अब हाम्रो ट्रान्जिसन कपमा के हुन्छ भन्दाखेरि त्यही कन्स्टेन्ट रेडियस त भइरहँदैन, लेन्थ पनि कन्स्टेन्ट भइरहँदैन, जति लेन्थ बढ्दै गयो त्यति नै रेडियस बढ्दै गयो। तर के हुनुपर्छ भन्दाखेरि लेन्थ इन्टु रेडियस चाहिँ जहिले पनि कन्स्टेन्ट हुन्छ। अब यसको लागि चाहिँ हाम्रो फर्मुला छ फाइ इक्वस टु एक्स बाई ट्वाइस आर एल, अनि स्पाइरल एङ्गलको फर्मुला छ डेल्टा इक्वस एल बाई ट्वाइस आर। अनि डिफ्लेक्टेड एङ्गल एट पी हेर्न सक्छौँ, पीमा चाहिँ डिफ्लेक्टेड एङ्गल अल्फाको फर्मुला चाहिँ एक्स बाई ट्वाइस आर एल रेडियन आएको छ। अब हामीले डिफ्लेक्टेसन एङ्गल के हो त्यो हेरौँ अर्को स्लाइडमा। डिफ्लेक्सन एङ्गल, अब डिफ्लेक्सन एङ्गल भनेको चाहिँ के हो हेर्दाखेरि चाहिँ हाम्रो यो सरर र यो सबै एक्सप्लेन गरेको छ। यहाँ हेरौँ पी एन्ड क्यू दुईवटा पोइन्ट लिएको छ ट्रान्जिसन कपमा, ह्याभिङ कोअर्डिनेट एक्सवाई एन्ड एक्स प्लस डिएक्स वाई प्लस डिवाई। द कट टी वान पी, कट टी वान पीले चाहिँ एङ्गल अल्फा बनाउँछ, एन्ड द ट्यान्जेन्ट एट पी, ट्यान्जेन्ट एट पीले चाहिँ एङ्गल फाइ बनाउँछ विथ फर्स्ट ट्यान्जेन्ट टी वान, टी वानसँग चाहिँ एङ्गल फाइ बनाउँछ। अनि हामीले यहाँ फिगरमा फिगर ए र बी छ हेर्न सक्छौँ। अनि हामीलाई थाहा छ कि अब हेरौँ ट्यान अल्फा, ट्यान अल्फा भनेको चाहिँ हाम्रो वाई बाई एक्स हो, अनि वाई भनेको हाम्रो पहिले लेन्थ निकाल्न छौँ त्यसको फर्मुला हो एक्स क्यु बाई सिक्स एलआर हो, अनि एक्स हाम्रो ट्यान अल्फाको भ्यालु एक्स स्क्वायर बाई सिक्स एलआर आयो। त्यसै गरी हामीले ट्यान फाइको एन्सर फाई हेर्छौँ, त्यो भनेको स्लोप हो, त्यो डिवाई बाई डिएक्स हो। अनि डिवाई बाई डिएक्स निकाल्दाखेरि चाहिँ हामीले डेरिभेटिभ गर्दाखेरि चाहिँ ट्यान फाई इक्वस टु एक्स स्क्वायर बाई ट्वाइस एलआर हो। अब हामीले यहाँबाट हेर्न सक्छौँ कि अल्फा र फाइको भ्यालु एकदम सानो हुन्छ हो। यसको लागि हामीले के गर्छौँ भन्दाखेरि अब इक्वेसन हामीले 11.26 र 11.27 हेर्दाखेरि चाहिँ ट्यान अल्फा बराबर 1/3 ट्यान फाइभ हो, अनि अल्फा र फाइ दुइटै सानो भएपछि ट्यान अल्फा इक्वस टु अल्फा, ट्यान फाइ इक्वस टु फाइ गर्न सक्छौँ। त्यहाँबाट हाम्रो आउँछ अल्फाको भ्यालु 1/3 फाइ। अब त्यहाँबाट हाम्रो फाइ भनेको चाहिँ 1/3 इन्टु आई, आई स्क्वायर बाई ट्वाइस एलआर। यो आई भनेको चाहिँ हाम्रो एक्स नै हो है, अनि हामीले त्यो डिस्टेन्स अफ डिस्टेन्स फ्रम टी वान पनि मान्न सक्छौँ त्यसलाई। अनि त्यहाँबाट हाम्रो एल आई स्क्वायर बाई सिक्स एलआर रेडियन आयो, अनि हाम्रो फाइनल्ली अल्फाको भ्यालु चाहिँ 573 एल स्क्वायर बाई एलआर मिनटमा आएको छ। अनि अब हामीले सक्छौँ एट पोइन्ट डी, पोइन्ट डीमा चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि चाहिँ पोइन्ट डीमा त ट्रान्जिसन कप इन हुन्छ हो, त्यति बेला चाहिँ आईको टु एल हुन्छ हो। त्यति बेला हेर्दाखेरि चाहिँ अल्फा एसको भ्यालु एल स्क्वायर बाई सिक्स एलआर, त्यसको भनेको एल बाई सिक्स आर रेडियन हुन्छ। त्यसै गरी हाम्रो फाइभ एसको भ्यालु चाहिँ फिगर बीमा देखिएको छ, फाइ एस भनेको के हो, फाइ एसको भ्यालु चाहिँ एल स्क्वायर बाई ट्वाइस एलआर आउँदाखेरि एल बाई ट्वाइस आर हुन्छ, त्यो भनेको 3 अल्फा एस, फाइ एस भनेको चाहिँ 3 अल्फा एस रेडियन हुने भयो। अनि यसको सहायताले चाहिँ हामीले बी एस भनेको त के भयो भन्दाखेरि फाइ एस माइनस अल्फा एस, त्यसको भ्यालु चाहिँ हाम्रो ट्वाइस अल्फा एस आइहाल्यो। त्यसपछि इलिमेन्ट अफ ट्रान्जिसन कप हेरौँ। अब हामीले लेन्थ अफ ट्रान्जिसन कप पनि निकाल्यौँ, अनि डिफ्लेक्सन एङ्गल भनेको के हो त्यो पनि निकाल्यौँ, अनि त्यसै गरी हामीले कोअर्डिनेट सिस्टमबाट वाई लेन्थ पनि निकाल्यौँ। अब हामीले हेर्न सक्छौँ कि अब इलिमेन्ट अफ ट्रान्जिसन कप भनेको के हो त्यो, त्यसको लागि चाहिँ हामीले सुरुमा हेरौँ सिफ्ट भनेको के हो। सिफ्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो स्ट्रेट पाथबाट आइरहँदाखेरि चाहिँ ट्रान्जिसन कप हुँदै हुँदै सर्कुलरसम्म पुग्छ होइन हो। अब हाम्रो चाहिँ स्ट्रेट पाथबाट सर्कुलर कपसम्म पुग्दाखेरि चाहिँ कति सिफ्ट भएको छ त, सिफ्ट भएको छ त भनेको चाहिँ हाम्रो सिफ्ट नै हो, कति डिस्टेन्सभित्र गएको छ त्यो सर्कुलर कपसम्म पुग्ने जान हेर्न सक्छौँ। यहाँ होइन ट्रान्जिसन कप इज इन्ट्रोड्युस बिट्विन ट्यान्जेन्ट एन्ड द सर्कुलर कप, इट हेज टु बी सिफ्टेड इनवर्ड बाई डिस्टेन्स एस, डिस्टेन्स एस
यहाँ एबीले देखाइएको छ होइन, फिगरमा हेर्न सक्छौँ. अब फिगरमा हाम्रो ट्रान्जिसन कर्भ इन्ट्रोड्युस भएको छ, दुईवटा टी वन भन्दा अगाडि स्ट्रेट पाथ छ अनि डीबाट उतापट्टि सर्कुलर कर्भ छ, भन्नाले टी1देखि डीसम्म हाम्रो ट्रान्जिसन कर्भ इन्ट्रोड्युस गरेको छ. अनि हामीले डी पोइन्टमा त रेडियस अफ सर्कुलर कर्भ भइहाल्यो, अनि त्यसपछि हामीले हेर्न सक्छौँ डी इज द इन्ड अफ ट्रान्जिसन कर्भ. डी चाहिँ इन्ड हो ट्रान्जिसन कर्भको, वेयर इट जोइन्स द सर्कुलर कर्भ. अनि डिबी ड्यास इज द एक्सटेन्डेड पोर्सन अफ सर्कुलर कर्भ भइहाल्यो. अनि हामीले एङ्गल बिओडी, एङ्गल हेर्न सक्छौँ यहाँ कर्सरले देखाइएको छ, एङ्गल बिओडी बिओडी सरी एङ्गल बिओडी भनेको फाइएस लेखेको छ होइन. अनि नाउ आर्क बिडी भनेको चाहिँ के भन्दाखेरि हाम्रो यो एङ्गल टाइम्स रेडियस गऱ्यो भने त्यो आउँछ है. अनि यहाँबाट हाम्रो आयो के भन्दाखेरि बिडी भनेको चाहिँ एल बाई टू आयो. त्यसै गरी सिडी बराबर बिडी हुन्छ अनि यसको भ्यालु पनि अल्फा एल बाई टू हुनै हुन्छ. अनि हेन्स द सिफ्ट एबी बाइसेक द ट्रान्जिसन कर्भ एट सी, भन्नाले हाम्रो यो सिफ्ट एबीले चाहिँ हाम्रो ट्रान्जिसन कर्भलाई चाहिँ सी पोइन्टमा चाहिँ बाइसेक गरेर दुई आधा आधा बनाइदियो. द्याट इज एल बाई टू लेन्थ, एल बाई टू लेन्थ भयो. अनि हामीले अब हेरौँ सिफ्टको भ्यालु चाहिँ निकाल्दाखेरि चाहिँ एस भनेको चाहिँ एबी हो. अब एबी भन्दाखेरि के भन्दाखेरि चाहिँ एबी भनेको इए माइनस इबी हो. त्यसै गरी एबी भनेको त हाम्रो थाहा भइहाल्यो, एदेखि बीलाई एदेखि सी भनेको वाई भयो होइन. अनि माइनस अब इबी भनेको ओबी माइनस ओई हो. अनि हाम्रो ओबी भनेको ओदेखि बीसम्म भनेको हाम्रो यसलाई हामीले यो सर्कुलर कर्भ एक्सटेन्डेड सर्कुलर कर्भको रेडियस मान्यौँ अनि रेडियस भयो. अनि अर्को चाहिँ ओई भनेको चाहिँ आर कस फाइएस भयो. त्यसै गरी हामीले फर्मुला निकाल्दाखेरि चाहिँ फाइभको भ्यालु एलक्यू बाई सिक्स एलआर आयो. अनि हाम्रो सिफ्टको भ्यालु चाहिँ कति आयो भन्दाखेरि एल स्क्वायर बाई 24 आयो. अनि फर पोइन्ट सी ट्रान्जिसन कर्भ, मिड पोइन्ट अफ ट्रान्जिसन कर्भमा चाहिँ के हुन्छ भन्दाखेरि एक्सको भ्यालु एल बाई टू हुन्छ. किन भन्दाखेरि सी पोइन्टमा हामीले पहिले सिफ्टले गर्दाखेरि चाहिँ बाइसेक गरेको हुन्छ भने थाहा भइसकेको छ नि त. अनि त्यहाँबाट वाईको भ्यालु चाहिँ हाम्रो एस बाई टू भयो. हेन्स द ट्रान्जिसन कर्भ बाइसेक द सिफ्ट. हामीले यहाँबाट के थाहा भयो भन्दाखेरि चाहिँ ट्रान्जिसन कर्भलाई चाहिँ सिफ्टले चाहिँ दुईवटा भागमा अलग टुक्राउँदो रहेछ आधी आधीमा. अनि अब हामीले हेरौँ टेन्जेन्ट लेन्थ भनेको चाहिँ आई, हाम्रो आई यहाँ छ होइन. अनि आईदेखि टी वान भनेको टोटल टेन्जेन्ट लेन्थ हो. टोटल टेन्जेन्ट लेन्थ भनेको चाहिँ आइए प्लस ए टी वान हो. अनि अब हामीले यहाँबाट फर्मुला निकाल्दाखेरि चाहिँ टोटल टेन्जेन्ट लेन्थको भ्यालु चाहिँ आर प्लस एस टेन डेल्टा बाई टू प्लस एक्स माइनस आर साइन फाइएस. अब हाम्रो यो डेल्टा भनेको डिफ्लेक्सन एङ्गल भइहाल्यो, टोटल डिफ्लेक्सन एङ्गल भयो होइन. अनि आर भनेको रेडियस भइहाल्यो, एस भनेको सिफ्ट भइहाल्यो. अनि अब क्युबिक प्याराबोलाको लागि चाहिँ टेन्जेन्ट लेन्थ कति हुन्छ भन्दाखेरि चाहिँ क्युबिक प्याराबोलाको लागि चाहिँ एक्स बराबर एल हुन्छ. हो त्यसको लागि चाहिँ फर्मुला के छ भन्दाखेरि आइटी वान इक्वल्स टू आर प्लस एस टेन डेल्टा बाई टू प्लस एल माइनस आर इन्टु एल बाई ट्वाइस आर. हो यहाँबाट हामीले निकाल्छौँ. अब त्यसै गरी हाम्रो क्युबिक प्याराको लागि टोटल फाइनल भनेको चाहिँ टेन्जेन्ट लेन्थ भनेको आर प्लस एस टेन डेल्टा बाई टू आयो प्लस एल बाई टू. अब ट्रु स्पाइरल अल क्लोथोइड अर्को टाइप अफ ट्रान्जिसन कर्भको लागि चाहिँ हाम्रो एक्सको भ्यालु रहेको छ एल वान माइनस फाइभ स्क्वायर बाई टेन भयो. अनि फाइभ एस इक्वल्स टू एल बाई टू आइसआर भइहाल्यो होइन. अनि टेन्जेन्ट लेन्थ भनेको चाहिँ हामीले लास्टमा निकाल्न सक्छौँ आर प्लस एस टेन डेल्टा बाई टू प्लस एल बाई टू वान माइनस एस फाइभ फाइभ आर. अब यसरी चाहिँ हामीले टोटल टेन्जेन्ट लेन्थ पनि निकाल्यौँ. अब हामीले लेन्थ अफ कम्बाइन्ड कर्भ हेरौँ है. अब लेन्थ अफ कम्बाइन्ड कर्भ निकाल्न चाहिँ स्टेटबाट ट्रान्जिसन कर्भ हुँदै सर्कुलर कर्भसम्म पुग्यो नि त, भन्नाले हाम्रो टोटल कम्बाइन्ड कर्भ भनेको चाहिँ ट्रान्जिसन कर्भ प्लस सर्कुलर कर्भ हो. त्यसको लागि चाहिँ हामीले के गर्छौँ, सुरुमा सर्कुलर कर्भ बिचमा हुन्छ अनि दुईवटा साइड साइडमा ट्रान्जिसन कर्भ हुन्छ, भन्नाले दुईवटा ट्वाइस ट्रान्जिसन कर्भको लेन्थ हुनु पऱ्यो अनि एउटा सर्कुलर कर्भको लेन्थ हुनु पऱ्यो. टोटल जोड्दाखेरि चाहिँ हाम्रो लेन्थ अफ कर्भ भनेको कति आउँछ भन्दाखेरि पाई आर डेल्टा बाई 180 प्लस एल आउँछ. एल भनेको लेन्थ अफ ट्रान्जिसन कर्भ भइहाल्यो, पाई आर डेल्टा बाई 180 भनेको हाम्रो टोटल लेन्थ अफ कर्भ भइहाल्यो. हेरौँ सेटिङ आउट अफ ट्रान्जिसन कर्भ. सेटिङ आउट अफ ट्रान्जिसन कर्भको लागि चाहिँ अब हामीले सेटिङ आउट अफ ट्रान्जिसन कर्भ गर्नको लागि चाहिँ होइन हामीले सबै क्वान्टिटीहरू पहिले डिस्क्राइब गरिसकेका छौँ, निकालिसकेका छौँ होइन. इन अर्डर टु मेक कम्पिटिसन फर भेरियस क्वान्टिटी अफ ट्रान्जिसन एन्ड सर्कुलर कर्भ द डाटा नेसेसरी आर. सुरुमा चाहियो हामीलाई डिफ्लेक्सन एङ्गल बिट्विन ओरिजिनल ट्यान्जेन्ट, रेडियस अफ सर्कुलर कर्भ आर, लेन्थ अफ ट्रान्जिसन कर्भ एल, पोइन्ट अफ इन्टरसेक्सन आई. अब हामीलाई थाहा छ हामीले स्पाइरल एङ्गल डी को फर्मुला लेखिसकेको छ, उता डिफ्लेक्सन एङ्गल एल बाई ट्वाइस आर रेडियन भइहाल्यो. अनि सिफ्ट एसको फर्मुला एल स्क्वायर बाई 24 अघि निकालिसकेका छौँ. अनि टोटल लेन्थ अफ ट्यान्जेन्ट भन्नाले आर प्लस एस टेन डेल्टा बाई टू प्लस एल बाई टू वान माइनस एस बाई फाइभ आर फर स्पाइरल, अनि आर प्लस एस टेन डेल्टा बाई टू प्लस एल बाई टू फर क्युबिक, फरकको लागि है. अनि हामीले चाहिँ यति निकालिसकेपछि चाहिँ अब के गर्छौँ भन्दाखेरि लेन्थ अफ सर्कुलर कर्भ निकाल्छौँ. त्यसको फर्मुला भनेको पाई आर डेल्टा बाई 180 प्लस एल भइहाल्यो. एल भनेको लेन्थ अफ ट्रान्जिसन कर्भ. अनि
फ्रम द चेन्जेज अफ पोइन्ट अफ इन्टरसेक्सन सब्ट्याक्ट द लेन्थ अफ ट्यान्जेन्ट. अब हामीले चाहिँ चेन्जेज अफ पोइन्ट अफ इन्टरसेक्सनबाट चाहिँ लेन्थ अफ ट्यान्जेन्ट सब्ट्याक्ट गऱ्यो भने चाहिँ हाम्रो चेन्जेज अफ टी आउँछ. सो अब हाम्रो चेन्जेज अफ टी आएपछि चाहिँ टु गेट द चेन्जेज अफ टी, हाम्रो चेन्जेज अफ टी टी ड्यास निकाल्नलाई चाहिँ द लेन्थ अफ ट्यान्जेन्ट कर्भ चाहिँ एड गर्नुपर्छ है. अनि त्यसै गरी हाम्रो अदर जङ्सनमा पनि त्यही हो. सुरुमा चाहिँ हामीले हाम्रो आई, हाम्रो यहाँ हेरौँ है फिगरमा, फिगरमा देखाइएको छ आई भनेको हाम्रो इन्टरसेक्सन हो, त्यो इन्टरसेक्सन पोइन्टको चेन्जेस थाहा हुन्छ. अब त्यसको सहायताले हामीले टी वानको टी वान पोइन्टको निकाल्छौँ चेन्जेस, अनि त्यसको हेल्पले हामीले टी वान ड्यासको चेन्जेस निकाल्छौँ. अनि टी वान ड्यासको चेन्जेस निकालेपछि यहाँनिर हामी ई पोइन्टको ई ड्यासमा पुग्छौँ. ई ड्यास पुगेपछि हामीले ईको चेन्जेस निकाल्छौँ, अनि ईदेखि डीसम्म हामीले चेन्जेस निकाल्छौँ, अनि त्यहाँबाट फेरि डी ड्यासमा पुग्छौँ होइन. डी ड्यासबाट हामी टी टूको चेन्जेस निकाल्छौँ, अनि फाइनली टी टूको टी टू ड्यासबाट टी टूको चेन्जेस निकाल्छौँ. अनि त्यसपछि हाम्रो यति हो. अनि इफ इट इज रिक्वायर टु ब्रेक द पोइन्ट थ्रू चेन्जेस, अब हाम्रो चाहिँ के अरे एङ्गुलर मेथडबाट चाहिँ हामीले भ्यालु निकाल्नु पऱ्यो भने चाहिँ के अरे बनाउनु पऱ्यो भने चाहिँ लेन्थ अफ सफ्ट सर्कट एन्ड फुल कट अफ द ट्रान्जिसन कर्भ गर्नु पऱ्यो, अनि द पेग इन्टरवल फर ट्रान्जिसन कर्भ मेबी 10 मिटर. 10 मिटरको इन्टरवलमा चाहिँ हामीले पेग इन्टरवल निकाल्न सक्छौँ, अनि सर्कुलर कर्भलाई चाहिँ हामीले 20 मिटरको इन्टरवलमा राख्न सक्छौँ. हाम्रो त यहाँ सर्कुलर कर्भ र स्ट्रेट कर्भको बिचमा राखेको हुन्छौँ ट्रान्जिसन कर्भ भन्नाले. अब हामीले ट्रान्जिसन कर्भ चाहिँ बिचमा छ भने त्यसलाई चाहिँ पेग इन्टरवल कति राख्न सक्छौँ भन्दाखेरि 10-10 मिटरको रेन्जमा राख्न सक्छौँ, तर सर्कुलर कर्भलाई हामीले 20-20 मिटरको रेन्जमा पनि राख्न सक्छौँ है. यसरी हामीले चाहिँ सेटआउट गर्न सक्छौँ ट्रान्जिसन कर्भ. अनि इफ द कर्भ अब आर टु बी सेट आउट बाई थियोड लाइट, अब थियोड लाइटबाट सेट आउट गर्नुपऱ्यो भने चाहिँ डिफ्लेक्सन एङ्गल को फर्मुला अल्फा इक्वल्स टु 573 एल स्क्वायर बाई आरएल मिनट भयो. अनि डिफ्लेक्सन एङ्गल रिफर टु ट्यान्जेन्ट एट डी फर सर्कुलर कर्भ एक्सप्रेसन भनेको, यसको एक्सप्रेसन चाहिँ डेल्टा बराबर 17.18.9 हामीले उता राखेको जस्तै बाई सी बाई आर मिनट भयो. अनि यिनीहरू दुइटा चाहिँ हाम्रो डिफ्लेक्सन एङ्गल एउटा ट्यान्जेन्टको लागि, एउटा चाहिँ ट्रान्जिसनको लागि, एउटा चाहिँ सर्कुलरको लागि भयो. अनि इफ हाउएभर द कर्भ्स आर टु बी सेट आउट बाई लिनियर मेथड, लिनियर मेथड चाहिँ कर्भ सेट आउट गर्नु पऱ्यो भने चाहिँ हाम्रो फर्मुला रहेको छ फर टु स्पाइरल वाई इक्वल्स टु एक्स क्यु बाई 6 आरएल, अनि त्यसै अनि 1 - f² / 14, अनि हाम्रो एफको भ्यालु चाहिँ हाम्रो हाल्दाखेरि चाहिँ एक्स क्यु बाई 6 आरएल 1 - l² / 56 r² l², अनि वाई चाहिँ कसरी मेजर गरेर हुन्छ परपेन्डिकुलर टु ट्यान्जेन्ट, अनि आई आई एलोङमा चाहिँ मेजर गरेको हुन्छौँ. अनि फर क्युबिक स्पाइरल, क्युबिक स्पाइरलको केसमा चाहिँ हाम्रो वाई कस्तो एक्स क्यु बाई 6 आरएल भयो, अनि वाई चाहिँ मेजर गर्छौँ हामीले त्यही परपेन्डिकुलर टु ट्यान्जेन्ट, अनि आई आईको एलङमा मेजर गर्छौँ. हो यसरी हामीले चाहिँ ट्रान्जिसन कर्भ सेट आउट गर्छौँ, अनि ट्रान्जिसन कर्भ र टोटल कर्भ, ट्रान्जिसन कर्भ पनि इन्ट्रोड्युस गरेको कर्भ चाहिँ सेट आउट गर्छौँ. थ्याङ्क यू. सकियो? हजुर सर सकियो. अरू को को अरे? एलिसा र तिमी, अनि त्यसपछि त्यसपछि आरती, अरुणा, अनि आशा, अनि आस्मा, आस्मा एब्सेन्ट. ल आरती प्रिजेन्ट छ? आरतीलाई त्यसो भए यो ट्रान्जिसन कर्भको सेटिङ आउट गर्ने मेथड कुन कुन रहेछ भन त. सेटिङ आउट गर्ने मेथड चाहिँ अलमोस्ट 3 छ. एउटा चाहिँ हामीले अफसेट परपेन्डिकुलर अफसेट मेथडबाट गर्न सक्छौँ, अर्को चाहिँ हामीसँग थ्योडोलाइट अथवा एङ्गल मेजरमेन्ट गर्ने कुनै इन्स्ट्रुमेन्ट छ भने डिफ्लेक्सन एङ्गल मेथडबाट गर्न सक्छौँ, अनि इन केस अफ ट्रु स्पाइरलमा चाहिँ हामीले एक्स र वाईको भ्यालु थाहा पाएर लिनियर मेथडबाट गर्न सक्छौँ. ल ठिक छ, एक्स र वाई ल ठिक छ. आरतीको भयो. अरुणा. यस सर. तिमीले मलाई उसले के अरे गौतम भाइ प्रेजेन्ट गरेको स्लाइडमा थियो स्पाइरल एङ्गल र डिफ्लेक्सन एङ्गलको रिलेसन के रहेछ न्युमेरिकल टर्ममा भन. Mm.
ल त्यसो भए अर्को आशा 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 प्रेजेन्ट छ आशाले भन त मलाई तिमीले स्पाइरल एङ्गल र डिफ्लेक्सन एङ्गलको रिलेसन भन त ट्रान्जिसन कर्वमा तिमीहरूले बनाएको स्लाइडमा थियो भर्खर के अरे आशिषले प्रेजेन्ट गरेको त्यही स्लाइडमा थियो उसले भनेको पनि थियो तिमीले नोटिस गरे कि गरेनौ याद भएन आशा तिम्रो आवाज आएकै छैन ल त्यसो भए एलिसाले नै भन त ल एलिसा पन्थ एलिसाले जोइन गरेर गयोस् ल त्यसो भए आशिष ल तिमीले प्रेजेन्ट गरेको आफ्नो स्लाइडको आफै भन त ल स्पाइरल एङ्गल र डिफ्लेक्सन एङ्गलको रिलेसन के छ स्पाइरल एङ्गल इक्वल्स टु ट्वाइस डिफ्लेक्सन एङ्गल स्पाइरल एङ्गल ट्वाइस हो हजुर तिमीले प्रेजेन्ट गरेको त्यही छ पर्खिनु त सर स्पाइरल एङ्गल भनेको बिटा हो होइन अनि अल्फा भनेको डिफ्लेक्सन एङ्गल बिटा इक्वल्स टु ट्वाइस अल्फा ट्वाइस अल्फा हो हजुर लाइक चाहिँ फेरि हेर्नु त्यो अघि तिमीले त्यो प्रुभ गरेको फर्मुला प्रुभ गरेकोमा हेर्नु है हजुर ट्वाइस छ कि थ्राइस छ अनि तिमी एलिसा एलिसा अन छ एलिसा अन रहन्छ ल अरुणाले नै भन त अर्को क्वेसन अरुणा साथीहरूले प्रेजेन्ट गरेकोमा सुपर इलिभेसन भन्ने बुझ्यौ नि त्यो सुपर इलिभेसन भनेको के रहेछ खास त्यो भनेको चाहिँ रोडमा आउटर लेयर चाहिँ रोडको अप्पर माथि उठाएको हुन्छ सो द्याट कि सेन्ट्रिफ्युगल फोर्स चाहिँ रिड्युस हुन्छ व्हीलमा गाडीहरूको त्यसो अनि त्यसपछि क्याम्बर भन्ने थाहा छ कि थाहा छैन थाहा भएन सर क्याम्बर भनेको थाहा भएन आशिष क्याम्बर भनेको थाहा छ क्याम्बर भनेको क्याम्बर भनेको थाहा छ थाहा भएन क्यान्ट र ऊ त भनेर सेम हो क्या अरे होइन होइन क्याम्बर भनेको ल त्यसो भए सुनिल क्याम्बर भनेको के हो थाहा छ सर त्यो बाटोको छेउमा बनाउँछ नि सर जस्तो अब ड्रेनेज र त्यो बाटोको सेपरेसन हुन्छ नि त्यही नै हो सर राम्रै रोडबाट चाहिँ रोडमा चाहिँ अप्ठ्यारो नहोस् भनेर चाहिँ त्यो रोडमा राखिएको ग्रेडियन्ट हो कि त्यो रेन वाटर ड्रेन आउट गर्न उसबाट रोडबाट बाहिर रोडमा भएको रन अफलाई चाहिँ ड्रेनमा डिस्पोज गर्नको लागि रोडको सेन्टर पार्ट चाहिँ अरू पार्टभन्दा थोरै प्रोजेक्ट गरिएको हुन्छ त्यसलाई नै क्याम्बर भनिन्छ होइन
अनि त्यसपछि ल आशिष तिम्रो साथीले प्रेजेन्ट गरेको स्लाइड अथवा ट्रान्जिसन कपको स्लाइड उसले प्रेजेन्ट गर्यो त्यसो भएपछि तिमीहरूलाई क्याम्बर भनेको अब थाहा पायो भनिसक्यो अहिले भर्खर भनेअनुसार अनि जहाँ क्याम्बर इन्ट्रोड्युस भएको हुन्छ त्यहाँ सुपर इलिभेसन अथवा सुपर इलिभेसन भएको ठाउँमा क्याम्बर आवश्यकता पर्छ कि होला कि नहोला भन त क्याम्बर भनेको रोडको सेन्टर पार्ट चाहिँ प्रोजेक्ट गरिएको अथवा रोडको थोरै राइज गरिएको भाग भयो भने सुपर इलिभेसन भनेको चाहिँ इनर एजको रेस्पेक्टमा रोडको आउटर एजलाई थोरै ग्रेड अथवा इलिभेसन दिएको भन्ने बुझियो होइन सेन्ट्रिफ्युगल फोर्स ब्यालेन्स गर्नको लागि त्यसो भइसकेपछि सुपर इलिभेसन इन्ट्रोड्युस भएको ठाउँमा क्याम्बर आवश्यक पर्ला कि नपर्ला नपर्ला नि किनभने त्यो त हजुर पर्दैन अनि त्यसो भएपछि त्यो सुपर इलिभेसन इन्ट्रोड्युस गरिएको ठाउँमा अथवा कर्भ इन्ट्रोड्युस गरिएको ठाउँमा बाहिर प्रोजेक्ट गरिएको रोड थोरै एक्सटेन्सन गरिएको भागलाई के भनिन्छ पर्खै मलाई कसले भन भन्दा विपिनले नै भन ल सर्कुलर कर्भ इन्ट्रोड्युस गरिएको ठाउँमा अथवा सुपर इलिभेसन इन्ट्रोड्युस गरिएको ठाउँमा रोड अरू ठाउँको रोडभन्दा थोरै एक्सटेन्सन गरिएको हुन्छ त्यो एक्सटेन्सन गरिएको रोडको टर्मलाई के भनिन्छ तिमीहरूले पहिला पनि पढेको कुरा हो आज साथीले प्रेजेन्ट गरेको स्लाइडमा पनि थियो म खाना खान व्यस्त थिएँ सर थाहा भएन हो र ल त्यसो भए अर्को कसले भन भन्दा मनिष पनि अफलाइन रहेछ रचना यस रचना भन त मैले भने क्वेशन बुझ्यौ थाहा भएन सर ल ठिक छ त्यसको एन्सरै त्यही हो ल प्रकाश घरतीले चाहिँ पक्कै भन्छ होला सर म त भर्खर जोइन भएको त्यही पनि प्रश्न एकचोटि भन्नु त ल प्रश्न मैले तिमीलाई फेरि दोहोऱ्याएँ रोडको स्ट्रेट पोर्सनमा भन्दा सर्कुलर पोर्सनमा अथवा सुपर इलिभेसन इन्ट्रोड्युस गरिएको ठाउँमा रोडको अरू ठाउँको क्यारिजवे भन्दा थोरै रोड एक्सटेन्सन गरिएको हुन्छ त्यहाँको विथ बढी हुन्छ त्यो जुन एक्सटेन्सन गरिएको एक्स्ट्रा एक्सटेन्सन गरिएको रोडको टर्मलाई के भनिन्छ पनि पढ्यो अहिले भर्खर पनि आएको थियो त्यो टर्म भनेको सेन्ट्रिफ्युगल फोर्स के हो अलि होइन होला नजिक नजिक पुग्यो राजेन्द्र तर पुरै पुगिसकेनौ प्रकाशले पनि भन्न भनेपछि रोलर 48 त आएको छैन नि है आज उमेश यो ठ्याक्कै बिर्सियो भन्न चाहिँ भन्नुभएको थियो अस्ति कहिले भन्नुभएको थियो कहिले भन्नुभएको थियो मैले पनि भनेको थिएँ फिगर त याद आयो नि याद आयो सर ल अरू कसले भन्छ किरण भन्छौ क्याम्बरको भन्यो यसो के भन्यौ राजेन्द्र होइन नि त्यो सुनिलले भनेको र तिमीले सुनिलले अघि उसमा भनेको के अरे सुनिलले भनेको त्यही यो कर्भ र गटर भन्न खोजेको एउटै त्यो फरक हो है ल क्लासमा प्रेजेन्ट भएको जो कसैले भने पनि हुन्छ एकजनाले भन ल कसैले भनेन कहाँ रन अफ हुन्छ रन अफ भनेको त रेन वाटर जुन त्यो ड्रेनमा डिस्पोज गर्नको लागि अथवा सर्फेसमा भएको रेन वाटर चाहिँ ड्रेनमा जाने भनेको पो रन अफ हो त त्यो प्रिसिपिटेसन भएपछि रहेको पानी चाहिँ जुन बाहिर सर्फेसमा बग्छ त्यसलाई पो रन अफ भन्छ नि त पानीको टर्म भयो नि सरोजले भन्न खोजे जस्तो लाग्यो ल ए होइन सर मेकानिकल वाइडनिङ हो र सर
हो वाइडनिङमा पुग्यो तिमी तर मेकानिक तिमी टाइप भित्र पुग्यो के त्यो एक्स्ट्रा वाइडनिङ हो तिमीहरूले एफएससीमा सुपर इलिभेसन पढ्ने बेलामा पनि पढ्यौ त्यसपछि अरू एक्स्ट्रा वाइडनिङ भनेर पनि पढेकौ तिमीहरूले तिमी चाहिँ टर्ममा पुग्यो टाइपमा पुग्यो ल ठिक छ ल ठिक छ एज अ ओभरअल चाहिँ प्रेजेन्टेसन स्लाइड चाहिँ ठिकै राम्रै लाग्यो अनि त्यसपछि आसमा के अरे प्रेजेन्ट भएन एब्सेन्ट छ भनेपछि आसमालाई आशिष हजुर सर यो मेथड अफ सेटिङ आउट अफ ट्रान्जिसन कप चाहिँ कपीमा दुइटै मेथड तिनटै उसले भनेअनुसार के अरे तिम्रो कसले भनेको थियो अरे त्यो अलिसाले आरतीले भने कि होइन पछि क्वेसन सोद्धा तिनटामा त मेथड अफ डिफ्लेक्सन भन्ने अनि त्यसपछि अर्को अनि त्यो एक्स्ट्रा वाई कोअर्डिनेट मेथड त्यो तिनटै चाहिँ कपीमा के अरे गरेर चाहिँ मलाई मेल गर्न भन्नु है त हजुर ल उसलाई त्यो ल अब भोलि यस्तो भयो कि क्लास के भयो भन्दा मैले क्लास भनेपछि 11:30 11:35 भन्ने बुझ्ने सुनिलले क्लास भन्दाखेरि